जलवायु परिवर्तन विश्वव्यापी रूपमा देखा परेको गम्भीर समस्या हो। धरातलीय विविधता, कठिन भौगर्भिक अवस्था, संवेदनशील पारिस्थितिकीय प्रणाली र जलवायु तथा सूक्ष्म जलवायु क्षेत्रको विविधता जस्ता कारणले नेपाल जलवायु परिवर्तनको प्रतिकूल असरहरूको उच्च जोखिम रहेको राष्ट्रमध्ये एक हो। संयुक्त अधिराज्यको ग्लास्गोमा भएको जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 26 मा सोमबार राति प्रधानमन्त्री शेरबहादुर देउवाले सम्बोधन गर्दै जलवायु परिवर्तनका कारण नेपालले धेरै क्षति र नोक्सानी बेहोरी रहेको विकसित मुलुकहरूले अनुकूलन र उत्थानशील कार्यक्रमका लागि चाहिने सहयोग सहज तरिकाले उपलब्ध गराउनुपर्ने बताएका छन्। प्रधानमन्त्री देउवाले उच्च हिमाली क्षेत्रको विशिष्ट जलवायु संकटलाई पहिचान गर्न र जलवायुसँग सम्बन्धित हरेक छलफलमा हिमालय एजेण्डालाई उच्च प्राथमिकतामा राख्न विश्वका समुदायसँग आग्रह गरे। सम्मेलनमा सहभागी विश्व नेताहरूको शिखर बैठकमा प्रधानमन्त्री देउवाले हिमाली क्षेत्रमा तीव्र गतिमा उष्णता बढ़ेर समग्र दक्षिण एसियामै खाद्य, जल, ऊर्जा र मानवीय सुरक्षामा गम्भीर चुनौती खड़ा गरेको र हिमतालहरू पग्लेर समुद्री सतह बढ़न जाँदा तटीय र टापु राष्ट्रहरूको अस्तित्व संकटमा पर्न थालेको सन्दर्भ अघि सार्दै यस्तो आग्रह गरेका हुन्। प्रधानमन्त्री देउवाले विकसित मुलुकले सन् 2020 देखि 2025 सम्म वार्षिक 100 अर्ब अमेरिकी डलर विकासशील मुलुकलाई प्रदान गर्ने आफ्नो प्रतिबद्धता पूरा गर्न समेत जोड़ दिए। उनले नेपाल अरू देशसँग माग्न मात्र नभई समुदाय स्तरमा भएका जलवायु अनुकूलनका राम्रा काम सुनाउन समेत ग्लास्गो आएको बताए। COP26 must ensure educate adaptation support for the most vulnerable countries by scaling up financial, technical and capacity building support. We can deliver our goal by through quick, direct, easy access to climate finance. We agree the parties to agree on the clear roadmap for a new collective, quantified and ambitious goal to climate finance before 2025. Mr. President, the decision we make, COP26 must do justice to those affected now, the future generation and Mother Nature, and the future of our planet together depends on what we decide by this conference. यसैगरी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले जलवायु परिवर्तन सम्बन्धी चुनौतीसँग सामना गर्न यस विश्वव्यापी मन्थनका बीचमा सम्बोधन गर्दै 5 अमृत तत्वहरूका बारेमा बताए। 2030 सम्म 50% ऊर्जाको आवश्यकता नवीकरणीय ऊर्जाबाट पूर्ति गरी गैर जीवाश्म ऊर्जाको क्षमता 500 गिगावाटसम्म पुर्याउने जानकारी दिए। यसैगरी 2030 सम्म कुल कार्बन उत्सर्जनमा 1 बिलियन टन कटौती गरी अर्थव्यवस्थालाई कार्बन इन्टेन्सिटीमा 50% कमी गर्ने र 2070 सम्म नेट जीरो लक्ष्य हासिल गरिने मोदीले घोषणा गरे। कार्बन उत्सर्जनको चौथो ठूलो भारतले 2050 सम्ममा नेट जीरोको लक्ष्य राख्दा मोदीको यस संकल्पलाई पनि विज्ञहरूले सकारात्मक एवं उपलब्धि भनेका छन्। आज मैं आपके बीच उस भूमि का प्रतिनिधित्व कर रहा हूं जिस भूमि ने हजारों वर्ष पहले ये मंत्र दिया था, समगच्छध्वं समध्वत्वं संवो मानसी जानता। आज 21वीं सदी में ये मंत्र और ज्यादा महत्वपूर्ण हो गया है, प्रासंगिक हो गया है। समगच्छध्वं यानी सभी साथ मिलकर चले, संबद्धम यानी सभी मिलजुल कर आपस में संवाद करें। राष्ट्रसंघको महासभा बैठकमा जलवायु परिवर्तन सम्बद्ध विश्वका चल्दा बल्दा विषयमा अन्तर्क्रिया भइरहेको बेला कक्षभित्रै मानव निर्मित डाइनासोर झ्यालबाट छिर्दा बैठकमा उपस्थित विभिन्न राष्ट्रका प्रतिनिधिहरू अक्क न बक्क भएका थिए।
डाइनासोरले सरासर मञ्चमा पुगेर माइक समात्दै आफ्नो भनाइ राख्यो। उसले आफ्नो लामो समय अघिको अनुभव उपस्थित सबैलाई सुनायो र आफ्नो अन्त्यको इतिहास बतायो। उसले 7 करोड़ वर्ष अघिको परिदृश्यलाई छर्लङ्ग पारी जलवायु परिवर्तनको असर र जीवजन्तुको अन्त्यबारे सन्देश दियो। करिब 2.5 मिनटको यो भिडियो संसारभरि पनि चर्चित बनेको छ। त्यति नै जलवायु परिवर्तनप्रति संवेदनशील हुनुपर्ने सन्देश प्रवाह गरेको छ। ठिक छ, केही गर्नुपर्छ। ल त सुन्नुहोस् मानिसहरू, प्रजातिको लोभबारे मलाई थाहा छ। मलाई बताउन दिनुहोस्। स्वाभाविक रूपमा तपाईहरुलाई पनि थाहा छ कि लोभ हुनु राम्रो कुरा होइन, तर आफैलाई जानी जानी समाप्त पार्ने 7 करोड़ वर्षमा मैले सुनेको सबैभन्दा हास्यास्पद कुरो हो यो। हामीलाई त एउटा भन्ने बाटो छ। हाम्रो विनाशको कारण उल्कापिण्ड थियो, तर तपाईहरूको बहाना चाहिँ के? तपाईहरू विनाशकारी जलवायु विपत्तितिर जाँदै हुनुहुन्छ। यस्तो अवस्थामा पनि सरकारहरू खरबौं रुपैयाँ जीवाश्म इन्धनमाथि अनुदान दिन खर्च गरिराखेका छन्। त्यो पैसाले अरू के गर्न सकिन्छ भन्ने सोच्नु भएको छ? विश्वमा अहिले पनि चरम गरिबी छ। आफ्नो विनाशको लागि खर्च गर्नुभन्दा गरिबलाई सहयोग गर्नु ठूलो पुण्य कर्म जस्तो लाग्दैन तपाईलाई? मलाई एकछिन यथार्थ बोल्न दिनुहोस्। तपाईलाई एउटा अद्वितीय अवसर प्राप्त भएको छ, महामारीको घाउ निको पार्न र अर्थनीति पुनर्निर्माण गर्न। मेरो एउटा सुझाव राम्ररी सुन्नुहोस्। लोभ हुने बाटो कदापि नरोज्नुहोस्। बहाना बनाउन छोड्नुहोस्। आफ्नो जातिलाई लोभ हुनबाट जोगाउनुहोस्। धन्यवाद। आइतबारदेखि ग्लासगोमा सुरु COP26लाई पेरिस सम्झौतापछिको महत्वपूर्ण सम्मेलनका रूपमा हेरिएको छ। विपत्तिबाट सबैभन्दा बढी प्रभावित हुने गरीब र विपन्न वर्गका मानिसलाई उनीहरूको जीविकोपार्जनसँग जोड्ने खालका नीति तथा कार्यक्रममा बढी ध्यान दिनुपर्छ। सम्मेलनले यो शताब्दीको मध्यसम्ममा देशहरूलाई नेट जीरोमा पुग्न प्रतिबद्ध बनाउने अपेक्षा गरिएको छ। त्यसका लागि औद्योगिक मुलुकहरूले सन् 2030 भित्र तीव्र रूपमा कार्बन उत्सर्जन कटौती गर्नुपर्छ। एबीसी रिपोर्टर पुष्पा पौडेल, काठमाडौँ।